आदरणीय मतदाता दिदीबहिनी तथा दाजुभाइहरू मङ्सिर चार गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा तपाईँ मतदाता हुनुभएकोमा म हार्दिक बधाई दिन चाहन्छु मलाई विश्वास छ तपाईँ आफ्ना सबै तयारी पुरा गरेर मतदान गर्न जाँदै हुनुहुन्छ त्यसैले घरबाट मतदान गर्न जाँदा साथमा आफ्नो मतदाता परिचय पत्र लिएर जानुस् यदि मतदाता परिचय पत्र छैन भने आयोगले तोके बमोजिमको आफ्नो फोटो टाँसिएको नागरिकताको प्रमाणपत्र राहदानी जग्गाधनी प्रमाण पूर्जा सवारी अनुमति पत्र अथवा राष्ट्रिय परिचय पत्र मध्ये कुनै परिचय पत्र लिएर जानुस् तर मेरो विनम्रतापूर्वक अनुरोध छ मोबाइल कुनै क्यामेरा अथवा सलाई लाइटर र यस्तै कुनै पनि निषेधित वस्तुहरू साथमा लिएर नजानुहोस् कथम कदाचित मोबाइल साथैमा लिएर जानुभयो भने पनि मतदान केन्द्र नजिकैको कुनै विश्वासिलो व्यक्ति अथवा राख्ने ठाउँमा राखेर जानुहोस् त्यो पनि भएन भने मतदान केन्द्रमा प्रवेश गर्ने बिन्दुमा कुनै तोकिएको ठाउँ हुनेछ त्यो ठाउँमा राख्नुहोस् याद गर्नुहोस् म झुकिएँ भनेर मतदान कक्षमा मोबाइल लिएर जानुभयो भने अथवा बा, मोबाइलबाट मतपत्रको फोटो खिच्न चाहनुभयो भने त्यहाँ खटिएका कर्मचारी र सुरक्षाकर्मीले तपाईँको निगरानी गरिरहेका हुन्छन् तपाईँको सामान जफत गर्छन् र तपाईँलाई कानुन बमोजिम कारवाही पनि हुन्छ हामी चाहन्छौँ तपाईँलाई कुनै पनि कारवाही नहोस् त्यसकारण कारण यति कुरा मनन गरेर गइदिनको निम्ति म अनुरोध गर्छु त्यसै गरेर आफ्नो बाहेक अरूको नाममा मत नहाल्नुहोस् दोहोऱ्याएर मत हाल्ने प्रयास पनि नगर्नुहोस् आफ्नो मत अरूलाई हाल्न पनि नदिनुहोस् मतपत्र लिँदा मतपत्रमा मतदान अधिकृतको दस्तखत भए नभएको यकिन गर्नुहोस् र मतदान गर्दाखेरि पनि बदर नहुने गरी सही ढङ्गबाट मतदान गर्नुहोस् मतदान केन्द्रमा मतदानको लागि विभिन्न मतदाताहरू आउनुहुन्छ त्यहाँ आउने अशक्त व्यक्ति ज्येष्ठ नागरिक गर्भवती सुत्केरी किरियापुत्री अपाङ्गता भएका व्यक्ति आदि जो आउनुहुन्छ उहाँहरूलाई आवश्यक सहयोग गर्नुहोस् र आफूभन्दा पहिले मतदान गर्नको निम्ति वातावरण बनाइदिनुहोस् बना सहयोग गरिदिनुहोस् मतदान केन्द्रमा अनावश्यक हो हल्ला नगर्नुहोस् भिडभाडमा नजानुस् कुनै पनि किसिमको तर्क वितर्क नगर्नुहोस् शान्तिपूर्ण रूपमा मतदान कार्य सम्पन्न गर्न आफूले सकेको सम्पूर्ण सहयोग गर्नुहोस् तपाईँलाई थाहा छ चारवटा मतपत्रमा स्वस्तिक छाप लगाएर चारवटा छुट्टा छुट्टै मतपेटिकामा मतदान गरिसकेपछि मतदानको कार्य समाप्त हुन्छ त्यसपछि मतदान केन्द्रबाट बाहिर निस्कनुहोस् फेरि आएर मतदाताहरूको भिडमा नबस्नुहोस् सिधै आफ्नो वासस्थानतर्फ लाग्नुहोस् यसरी आफ्नो मताधिकार प्रयोग गर्नुहुने सबै मतदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु मतदान तथा मतगणना कार्यमा खटिनुभएका सम्पूर्ण जिम्मेवार कर्मचारी साथीहरू अरु। तपाईँहरूले यो महत्त्वपूर्ण जिम्मेवारीमा नियुक्ति भई कार्य सम्पादन गर्न खटिनु भएकोमा म निर्वाचन आयो र मेरो व्यक्तिगत तर्फबाट सबैलाई बधाई दिन्छु र केही सन्देशसहित तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु मतदान अधिकृत मतगणना अधिकारी र कर्मचारीको जिम्मेवारी पाउनु भनेको अत्यन्त गर्वको विषय हो यो जिम्मेवारी गरिमा र यो मर्यादालाई कायम राख्दै मतदान तथा मतगणना कार्य मर्यादित र व्यवस्थित बनाउनको निम्ति सङ्कल्प गर्नुहोस् नेपालको संविधान प्रचलित ऐन कानुन आचार संहिता निर्वाचन सम्बन्धी निर्देशिका कार्यविधि र निर्वाचनको निम्ति दिइएका सबै निर्देशनको पूर्ण रूपमा पालना गर्नुहोस् व्यक्तिगत संस्थागत एवं पदीय रूपमा सधैँ स्वतन्त्र र निष्पक्ष रहेर कुनै पनि राजनीतिक दल वा उम्मेदवारप्रति कुनै पनि किसिमको झुकाव नराखी मतदान तथा मतगणना सम्बन्धी कार्य सम्पादन गर्नुहोस् निर्वाचनको कार्य सम्पादन गर्ने सिलसिलामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कसैको पनि प्रभाव दबाब भन्सुङ धम्की आदि आउन सक्दछन् त्यसबाट सधैँ टाढा रहनुहोस् र कुनै आग्रह पूर्वाग्रह वा वाबाट प्रेरित भएर अथवा बा, त्यसबाट प्रभावित भएर निष्ठापूर्वक निर्वाचन गराउने कर्तव्यबाट विचलित नहुनुहोस् सदैव प्रतिबद्ध भएर आफ्नो कार्यमा लाग्नुहोस् निर्वाचनमा प्रयोग गरिएका मतपत्र मतपेटिका र अन्य निर्वाचन सामग्रीको दुरुपयोग कहीँ कतैबाट हुन नदिनुहोस् कसैले अवांछित कार्य गर्न खोज्यो भने कानुन बमोजिम प्रतिकार गर्नुहोस् तर यस्ता काममा कदापि पनि कसैको मतियार नबन्नुहोस् सहयोगी नबन्नुहोस् मतदान तथा मतगणना सम्बन्धी कुनै पनि किसिमका विवाद निरूपण गर्दा पक्षहरूबाट पर्न सक्ने प्रभावबाट सधैँ स्वतन्त्र र सजग रहनुहोस् र उपयुक्त समाधान निकाल्नुहोस् राजनीतिक दल वा उम्मेदवार अथवा त्यहाँको निर्वाचन प्रतिनिधि वा अन्य कुनै पनि व्यक्तिको स्वार्थ अथवा प्रभावमा परेर कुनै पनि काम नगर्नुहोस् मतदान तथा मतगणना सम्बन्धी कार्य सम्पादनको सिलसिलामा राजनीतिक दल उम्मेद्वार कर्मचारी अनुगमनकर्ता पर्यवेक्षक नागरिक समाज मिडियाकर्मी मतदाता लगायत सबैप्रति आदरभाव र समान व्यवहार गर्नुहोस् तपाईँको नैतिक आचरण व्यवहार र कार्यशैलीले निर्वाचनको स्वच्छता र स्वतन्त्रताको मापन हुन्छ त्यसैले कुनै पनि काम गर्दा आफूले आफूलाई सोध्नुहोस् छातीमा हात राखेर रा निर्णय गर्नुहोस् तपाईँको कामले तपाईँ आफै लज्जित हुनुपर्ने अवस्था आयो भने यो हामी सबैको दुर्भाग्यको विषय बन्नेछ तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो निर्वाचन आयोग भएर गर्दै हुनुहुन्छ त्यसैले म तपाईँहरू सबैलाई यो आयोगको सम्पूर्ण विश्वास सुम्पन्न चाहन्छु र सम्पूर्ण सफलताको शुभकामना दिन चाहन्छु तपाईँहरूको यो कर्तव्य निर्वाहबाट निर्वाचन आयोग साँच्चै नै स्वच्छ स्वतन्त्र सो निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको हामी सबैले गर्व गर्न सक्नेछौँ प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचनको काममा खटिनुभएका उम्मेद्वार वा राजनीतिक दलका निर्वाचन प्रतिनिधि मतदान प्रतिनिधि र मतगणना प्रतिनिधि साथीहरू तपाईँहरूले उम्मेद्वार र रा राजनीतिक दलको तर्फबाट प्रतिनिधिको जिम्मेवारी पाउनुभएकोमा बधाई र शुभकामना दिन चाहन्छु यस्तो अवसर बिरलै मात्रामा प्राप्त हुने गर्छ त्यसैले गर्व गर्नुहोस् आफूलाई भाग्यमानी ठान्नुहोस् र नेपालको संविधान हाम्रा निर्वाचन सम्बन्धी ऐन नियम निर्देशिका कार्यविधि आचार संहिता र निर्देशनको अधीनमा रहेर रा राजनीतिक दल र रा उम्मेद्वारको प्रतिनिधि मतदान प्रतिनिधि र मतगणना प्रतिनिधिले गर्नुपर्ने जिम्मेवारी तथा कर्तव्य स्वच्छ निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्ने गरी सङ्कल्प गर्नुहोस् निर्वाचन सम्बन्धी विभिन्न मुचुल्कामा प्रतिनिधिको रूपमा सही छाप गर्नु निर्वाचन सामग्री मतदान सामग्री मतपत्र मतपेटिका लगायतका सम्पूर्ण सामग्रीहरूको संरक्षण गर्नु र मतपत्र लगायतका निर्वाचन सामग्रीहरू कसैले अनधिकृत रूपमा छुने च्याट्ने अथवा अन्य किसिमले बिगार्ने वा क्षति पुर्याउने कार्य गरौँ भने त्यसलाई रोक्नु तपाईँको सबैभन्दा महत्त्वपूर्ण कर्तव्य हो त्यसै गरेर आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्दा आयोग अथवा निर्वाचन अधिकृतबाट जारी भएको परिचय पत्र लगाएर मतदान केन्द्रमा प्रवेश गर्नु मतदान अधिकृत तथा निर्वाचन अधिकृतले गरेको निर्णयमा कानुन बमोचिम उजुर गर्नु विषयदेखि बाहेक अन्य विषयमा विवाद नगर्नु र मतदान स्थल तथा मतगणना गर्ने स्थलमा शान्तिपूर्ण वातावरण गर्न पूर्ण रूपले भूमिका निर्वाह गर्नु तपाईँको अर्को महत्त्वपूर्ण जिम्मेवारी हो हामीलाई राम्ररी थाहा छ कुनै पनि राजनीतिक दल वा उम्मेदवारले तपाईँलाई कानुन विपरीत जोर जबरजस्ती गरेर मतदान र, र मतगणना को कार्य आफ्नो पक्षमा पार्न खटाएका होइनन् तपाईँलाई आफ्नो जिम्मेवारी र कर्तव्य थाहा नभएको पनि होइन त्यसैले निर्वाचन अधिकृत मतदान अधिकृत वा अन्य कर्मचारी तथा मतदातालाई कुनै पनि किसिमको अनुचित प्रभाव प्रलोभन दबाव भनसुन वा कुनै आग्रहबाट प्रभावित गर्ने कुनै पनि प्रयास नगर्नुहोस् सकेसम्म निर्वाचनलाई राम्रो बनाउनको निम्ति सहयोग गर्नुहोस् निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्नु हामी सबैको साझा दायित्व हो अनुशासित र संयमित भएर मतदान र मतगणनाको कार्य सम्पन्न गर्ने प्रतिनिधिको हैसियतले तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्न कुनै कसर बाँकी नराख्नुहोस् स्वच्छ निर्वाचनका लागि भूमिका निर्वाह गरिदिनुहोस् म सम्पूर्ण प्रतिनिधि साथीहरूलाई हार्दिक आग्रह गर्दछु धन्यवाद <laughs> <laughs>